नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। लकडाउन आंशिक रूपमा खुला, सरकारी कार्यालय र वित्तीय संस्था नियमित सञ्चालन हुने, एक जिल्लाबाट अर्को जिल्ला भने जान नपाइने। लुम्बिनी अस्पतालले घर पठाएर बाटोमै मृत्यु भएका अर्घाखाँचीका पुरुषमा संक्रमण पुष्टि, मृतक संख्या 16 पुग्यो। आज 5200 नमुना परीक्षण हुँदा 251 जनामा भेटियो भाइरस। महामारी नियन्त्रणमा सरकार गम्भीर नभएको भन्दै देशका प्रमुख सहरमा विरोध प्रदर्शन, 10 अर्ब रुपियाँको हिसाब सार्वजनिक गर्न माग। संघीय निजामती विधेयकलाई लिएर प्रधानमन्त्री र विभागीय मन्त्री बीच नै मतभेद, 5 वर्ष अघि नै बन्नुपर्ने कानुन नबन्दा सिङ्गो कर्मचारी तन्त्र तदर्थ हैसियतमा। र 2.5 महिनासम्म अर्थतन्त्र चलायमान नहुँदा आर्थिक वृद्धि ऋणात्मक हुने जोखिम, विज्ञ भन्छन्। आर्थिक विस्तारमा भूकम्पको भन्दा ठूलो धक्का। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालले आराम गर्न घर पठाउँदा बीच बाटोमै मृत्यु भएका अर्घाखाँचीका एक पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेश प्रयोगशाला भैरवमा गरिएको परीक्षणमा ती पुरुषमा भाइरस देखिएको हो। मालारानी गाउँपालिकाको क्वारेन्टिनमा बसेर उपचारका लागि गएका ती पुरुषलाई अस्पतालले घरमै आराम गर्न भनेर पठाएको थियो। घर फर्कँदै गर्दा उनको बाटोमा मृत्यु भएको थियो। प्रदेश प्रयोगशाला भैरवका इन्चार्ज डाक्टर राजेन्द्र गिरीले ती मृतकमा संक्रमण पुष्टि भएको जानकारी गराएका छन्। ती व्यक्तिको पहिलेको नमुना हराएकाले गैराती पुनः नमुना सङ्कलन गरिएको थियो। उनी भारतबाट फर्किएपछि 14 दिन क्वारेन्टिनमा बसेका थिए। घाँटीको शल्यक्रिया समेत गरेका उनलाई श्वास प्रश्वासमा समस्या भएपछि मङ्गलबार जिल्ला अस्पताल सन्धि खर्क लगिएको थियो। जिल्ला अस्पतालले थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाएको थियो। कोरोना भाइरसका बिरामी आज 251 जना थपिएका छन्। भाइरस संक्रमण देखिनेको संख्या 4615 पुगेको छ। तीमध्ये 861 जना निको भएका छन्। आज मात्र 187 जना निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज पीसीआर विधिबाट 5194 नमुना परीक्षण गर्दा 20 जिल्लामा 251 जनामा भाइरस देखिएको हो। थपिएका मध्ये सबैभन्दा बढी रौतहटका छन्। त्यहाँ 57 जनामा भाइरस देखिएको छ। यस्तै दैलेखमा 48, रूपन्देहीमा 29, बाजुरामा 18, रोल्पामा 14 र बाँकेमा 13 जना बिरामी थपिएका छन्। बाजुरामा भाइरस देखिएका मध्ये 4 दिनका शिशु छन्। यस्तै सप्तरीमा 9, दाङमा 8 र धादिङ, बारा, सुर्खेत र कैलालीमा 7-7 जना संक्रमित भएका छन्। उनीहरूको जम्मा संख्या 187 जना, त्यसमध्ये 8 महिला र 179 पुरुष हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनेहरूको संख्या 861, त्यसमध्ये 774 जना पुरुष र 87 जना महिला हुनुहुन्छ। प्रदेशगत आधारमा प्रदेश 2 सबैभन्दा बढी आक्रान्त छ। त्यहाँ भाइरस संक्रमण देखिनेको संख्या 1673 पुगिसकेको छ। यस्तै प्रदेश 5 मा 1392 जनामा संक्रमण देखिएको छ। संक्रमणको आशंकामा 1,62,013 जनालाई क्वारेन्टिनमा राखिएको छ। कर्णाली प्रदेशमा 3वटा पीसीआर मेसिन जडान गरिए पनि 2वटा मात्रै सञ्चालनमा छन्। कम क्षमताको पीसीआर मेसिनको सफ्टवेयर बिग्रिएकाले थन्किएको छ भने सञ्चालनमा भएका ठूला क्षमताका 2वटा पीसीआर मेसिनले पनि क्षमता अनुसार परीक्षण गरेका छैनन्। सुर्खेतमा रहेको कम क्षमताको पीसीआर मेसिनले थान्न नसकेपछि केन्द्रीय प्रयोगशाला काठमाडौँ र सुदूरपश्चिमको धनगढी पठाउनु पर्ने बाध्यता भयो। भारतबाट आउनेको संख्या बढ्दै जाँदा कर्णाली प्रदेश सरकारले थप अर्को पीसीआर मेसिन वैशाख दोस्रो साता खरिद गर्यो। सँगसँगै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले पनि एउटा पीसीआर मेसिन खरिद गर्यो। यसरी खरिद गरिएका पीसीआर मेसिनको क्षमता बढी भए पनि परीक्षणको संख्या भने कम छ। खरिद गरिएका दुवै मेसिनले दैनिक 400 देखि 500 सम्म परीक्षण गर्न सक्ने क्षमता छ। तर यी दुवै मेसिनले दैनिक 500 को हाराहारीमा मात्रै नमुना परीक्षण गर्दै आएका छन्। यसअघि एक पटकमा 94 वटा नमुना प्रोसेसिङमा राख्न मिल्ने भनिए पनि अहिले एक पटकमा 22 वटा मात्रै नमुना प्रोसेसिङमा राखिन्छ। मेसिनको क्षमता अनुसार नमुना परीक्षण हुन सकेको छैन।
जनशक्ति पनि हो प्लस त्यो बायोसेफ्टी क्याबिनेट पनि त्यही अनुसारको चाहिन्छ। त्यो जुन वरि अरू पूर्वाधारहरू हुन्छ नि, मेसिनले मात्र भएर हुँदैन, अरू पूर्वाधार पनि सबै गर्दाखेरि चाहिँ 96 हो। तर हाम्रो मेसिनले हामीले सबै गर्दाखेरि चाहिँ 22वटा भन्दा अहिले 22वटा मात्र गरिरहेको अवस्था छ। सङ्घीय सरकारले पठाएको PCR मेसिनले दैनिक 12 देखि 15वटा नमुना मात्रै परीक्षण हुने गरेको थियो। अहिले त्यो मेसिन पनि बिग्रिएकाले थन्किएको छ। 2वटा मेसिन सञ्चालनमा आए तापनि क्षमता अनुसार जनशक्ति र अन्य सामानको उपलब्ध नहुँदा परीक्षण गर्न नसक्दा अहिले हप्ता दिन अघिदेखिका 1000 स्वाब ल्याबमा थन्किएका छन्। साबिक कर्णालीको हिमाली 5 जिल्लाका नमुना जुम्लामा र बाँकी 5 जिल्ला सुर्खेत स्थित प्रयोगशालामा परीक्षणका लागि आउने गरेको छ। नमुना परीक्षणमा ढिलाइ भइरहेको भए पनि कर्णाली प्रदेश सरकारले भने PCR मेसिनलाई क्षमता अनुसार नै चलाएको दाबी गरेको छ। प्रदेशको जनस्वास्थ्य महाशाखाले भने PCR मेसिनको सङ्ख्या बढाउनु पर्ने माग गरेको छ। हामीले फुल क्षमतामै चलाइरहेछौँ। कुनै पनि मेसिनको एउटा इफिकेसी हुन्छ कि 100% काम गर्छ भने त्यसलाई 100% नै गर्न सकिँदैन, 80-90 सम्म जाने हो। हामीले त्यो रेन्जमा हामीले गरिरहेछौँ र क्षमता वृद्धिमा हामीले के छ भने चाहिँ यो मेसिनहरूको क्षमता वृद्धिको कुरै भएन, त्यसको क्षमता त्यति हो, त्यतिमा चलाइरहेछौँ। अब हामीले सङ्ख्या वृद्धिमा गइरहेछौँ। दुल्लु दैलेखबाट चाहिँ हामीले त्यसको लागि उतैबाट नि प्रोक्युरमेन्ट गर्ने या सँगसँग चाहिँ हामीले माग्ने भन्ने कुरा थियो। हामीले मागिसक्यौँ, चिठी पनि पठाइसक्यौँ त्यहाँ। र अब जाजरकोटमा पनि त्यो कुरा आइरहेछ, रुकुममा पनि त्यो कुरा आइरहेछ। र हामीले के गरेका छौँ भनेपछि अब यही अहिले हामीले जुन RNA एक्सट्र्याक्सन एउटा प्रोसिजर हुन्छ त्यसको लागि म्यानुअली गरिरहेछौँ। भारतबाट फर्किने मानिसको सङ्ख्या बढेकाले समुदायमा भाइरसको सङ्क्रमण फैलिनबाट रोक्न कर्णाली प्रदेश सरकारले आवश्यक जनशक्ति र प्राविधिकको व्यवस्था गरी PCR परीक्षणको दायरा बढाउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत। झन्डै 3 महिनापछि सरकारले शर्तसहित लकडाउन खुकुलो बनाएको छ। जनजीवन अत्यास लाग्दो र अर्थतन्त्र शिथिल हुँदै गएपछि सरकारले लकडाउन खुकुलो पारेको हो। आज जारी लकडाउन सम्बन्धी नयाँ मोडालिटी पछि भोलिदेखि के खुल्छन् के खुल्दैनन् त हेरौँ यो रिपोर्ट। मन्त्री परिषदको बुधबारको निर्णय सुनाउँदै बिहिबार अपराह्न अर्थ तथा सूचना एवं सञ्चार मन्त्री युवराज खतिवडाले आगामी 21 दिनको लागि खुल्ने नखुल्ने सेवा व्यवसाय एवं भेलाको सूची सार्वजनिक गरे। त्यसअनुसार अब स्वास्थ्य सम्बन्धी सबै सेवा सुचारू हुनेछन्। औषधि, खाद्य तथा पेय पदार्थ, फलफुल, दुग्ध पदार्थ, अन्डा लगायत कृषि तथा पशुजन्य सबै सेवा सञ्चालन हुनेछन्। पेट्रोलियम पदार्थको ढुवानी, बिक्री वितरण, फोहोर मैला व्यवस्थापन पनि खुल्नेछ। विद्युत, दमकल, एम्बुलेन्स, सञ्चार तथा प्रसारण, बैंक तथा वित्तीय संस्था, सहकारी र बिमा सेवा पूर्ण रूपमा सञ्चालन गर्न पाइनेछ। निजी सवारी साधन जोर बिजोर प्रणालीमा चल्नेछन्। 4 पाङ्ग्रेमा चालक बाहेक 2 जना र मोटरसाइकलमा 1 जना मात्रै चढ्न पाइनेछ। तर सार्वजनिक सवारी साधनमाथिको प्रतिबन्ध यथावत रहनेछ। काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सोही सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने निजी सवारी साधन बाहेकका अन्य निजी सवारी साधन यी सबै चाहिँ हाल सञ्चालन नगर्नेमा परेकाहरू हुन्। उत्पादनशील उद्योग, निर्माण सामग्री, सम्बन्धित उद्योग व्यवसाय, विकास आयोजना, निर्माण कार्य, नदी तथा खनिजजन्य पदार्थ उत्खनन, ढुवानी, बिक्री वितरणमाथिको बन्देज अब हट्नेछ। रेस्टुरेन्टले प्याकिङ तथा टेक अवे सेवा दिन पाउनेछन्, तर त्यहीँ बसेर खान निषेध हुनेछ। क्वारेन्टाइनका लागि तोकिएका होटल र बिजुलीका सामान बिक्री तथा मर्मत केन्द्र पनि खुल्ला हुनेछ। पुस्तक पसल तथा स्टेसनरी र सबै प्रकारका ढुवानी सेवा तथा अत्यावश्यक सेवाका सबै कार्यालय खुल्नेछन्। अन्य सरकारी कार्यालय, गैर सरकारी तथा निजी कार्यालय 50% कर्मचारी रहने गरी 2 सिफ्टमा सञ्चालन गर्नुपर्नेछ। लकडाउन खुकुलो भए पनि केही सेवा तथा व्यवसायमाथिको प्रतिबन्ध भने हटाइएको छैन। जस्तो शिक्षा संस्था, ट्युसन सेन्टर, तालिम केन्द्र खुल्ने छैनन्। सपिङ मल, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार र सबै प्रकारका मनोरञ्जन स्थल पनि बन्द नै रहनेछन्। अनुमति प्राप्त बाहेकका आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानमाथिको बन्देज कायमै छ। तोकिएका बाहेक भारतको नाकाबाट हुने आवत जावत बन्द नै रहनेछ। सबै प्रकारका महोत्सव, जात्रा, मेला, सभा सम्मेलन, प्रदर्शनमाथिको रोक यथावत छ। 25 जनाभन्दा बढी सहभागी हुने बैठक, गोष्ठी, तालिमदेखि सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल बन्द नै रहनेछन्। व्यावसायिक रूपमा सञ्चालित स्विमिङ पुल, जिमखाना, साउना, सैलुन, मसाज सेन्टर,
हेल्थ क्लब, ब्युटी पार्लर पनि खुल्ने छैनन्। समूहमा खेलिने खेलकुद र मैदानमा हुने प्रस्तुतिमाथि पनि प्रतिबन्ध कायमै रहनेछ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय र रमेश धमला, काठमाडौँ। सरकारले भारतले अतिक्रमण गरेको कालापानी क्षेत्रका बारेमा थप प्रमाण सङ्कलन गर्न नीति अध्ययन प्रतिष्ठानका अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा 9 सदस्यीय विज्ञ समिति गठन गरेको छ। सीमा विवाद समाधानका लागि भारतसँग वार्ताको प्रस्ताव गरेको सन्दर्भमा सरकारले विज्ञ समूह गठन गरेको हो। समूहमा इतिहासविद रमेश ढुङ्गेल, नाफी विभागका पूर्व महानिर्देशक तोयानाथ बराल, संविधानविद विपिन अधिकारी लगायतलाई सदस्य राखिएको छ। यसअघि छुटेको लिम्पियाधुराको भूभाग समेटेर सरकारले जेठ 7 गते पुनः नक्सा जारी गरेको थियो। यस्तै मन्त्री परिषद बैठकले कोरोना भाइरसको संक्रमण परीक्षणको दायरा बढाउन आवश्यक उपकरण तत्कालै किन्ने र क्वारेन्टिनको अवस्था सुधार गर्ने पनि निर्णय गरेको छ। आइसोलेसनको अवस्था सुधार गर्न मन्त्री परिषद बैठकले स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। सरकारले लकडाउन खुकुलो पार्ने निर्णय गरी लगत्तै पसल खुल्न थालेका छन्। शहरी क्षेत्रमा भिडभाड बढेको छ, तर सामाजिक दूरी कायम गर्नेदेखि मास्क प्रयोग र अन्य स्वास्थ्य सुरक्षामा भने पर्याप्त ध्यान दिएको छैन। कोरोना भाइरसको संक्रमण दिनदिनै फैलिरहेकाले सावधानीमा व्यवस्था नगर्न जनस्वास्थ्यविदहरूले चेतावनी दिएका छन्। बिहिबार काठमाडौँको मुख्य बजार असन क्षेत्रका सबैजसो पसल खुले। पसल खुलेकै सामान्य अवस्थामा जस्तै भिडभाड थियो। भिडमा सामाजिक दूरी कायम हुने त कुरै भएन। अधिकांशले आफ्नो स्वास्थ्य सुरक्षाका लागि मास्क प्रयोग गरेको देखिएन। यस्तै व्यापारीले पसलमा सामान किन्न आउनेलाई सतर्कता स्वरूप सेनिटाइजर प्रयोग गर्न लगाएको पनि देखिएन। असनको जस्तै दृश्य धेरैतिरको बजार क्षेत्रमा छ। लामो लकडाउनले गुजरात चलाउने मुस्किल भएका बेला सरकारले खुकुलो व्यवस्था अवलम्बन गरेपछि बजारमा चहल पहल बढेको हो। अब बानी पर्दै गयो मान्छेहरू अब कति दिन अब कोरोना लाग्छ भनेर कति दिन घरमा क्वारेन्टाइनमा बस्न सक्छ र अब 2 महिना 2.5 महिना होला यसो होइन। अब बस्दा मान्छेहरू नि अजितै भयो के अजित भयो। त्यो कारणले गर्दा अब बजारमा यस्तो हल्का फुल्का निस्केको मात्र हो। जानको डर त सबैलाई लाग्छ नि, डर नहुने त कुरै छैन। त्यस्तो हो कि अब के भने यहाँको समस्या यस्तै छ। अब उपाय छैन। टोलले हैरान गर्छ बेग्लै, पुलिसले बेग्लै हैरान गर्छ, नगरपालिका बेग्लै हैरान गर्छन्। अब गरिब मान्छेले कहाँ जाने, पैसा छैन, एक टाइम खान्छु एक टाइम भुकै बस्छु। आर्थिक गतिविधि शिथिल भएकाले लकडाउन खुकुलो पारिए पनि कोरोना भाइरसको संक्रमण रोकथाम भएको छैन, बरु दिनदिनै फैलिरहेको छ। संक्रमणबाट बच्ने मुख्य उपाय सामाजिक दूरी कायम तथा मास्क र सेनिटाइजरको प्रयोग हो। यस्तै भाइरसबाट जोगिन समय समयमा साबुन पानीले हात धुनु अनिवार्य मानिन्छ। चैत 11 गते लकडाउन सुरु गर्दा नेपालमा जम्मा 2 जनामा भाइरस संक्रमण देखिएको थियो। त्यतिखेर संक्रमणको त्रासले मास्क प्रयोग लगाए सबै किसिमका सावधानी अपनाएका मध्ये अधिकांशले संक्रमितको संख्या 5000 नजिक पुगेको अवस्थामा भने सावधानीमा व्यवस्था गर्न थालेका छन्। जबकि अहिले सावधानी झन् धेरै अपनाउनु पर्ने अवस्था छ। भाइरसलाई सामान्य रूपमा लिएर सावधानीमा व्यवस्था गरे जुनसुकै बेला संक्रमण हुन सक्ने जनस्वास्थ्यविदको चेतावनी छ। अलिअलि त डर पनि हराएको होला। सुरुमा जस्तो त्रास कोरोना देखिने बित्तिकै लौ हामी मरिहालियो भन्ने थियो, त्यो त अब अलिकति हराउँदै पनि गएको होला। तर सचेतनामा लापरवाही देखियो भनेदेखि चाहिँ गाह्रो हुन्छ। मानिसहरूले लापरवाही गरे पनि होला, त्यो लापरवाही गर्न चाहिँ हुँदैन। कोरोना भाइरस संक्रमणको डरले सुरुमा निकै सावधानी अपनाए पनि अहिले कोरोना संक्रमण फैलिरहेको अवस्थामा भने खासै सावधानीको उपाय अपनाइएको देखिँदैन। यसरी सावधानीको उपाय नअपनाउने हो भने संक्रमणको दर झन् बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब बाँकी समाचार। सङ्घीय संसदमा पेश भएको 16 महिनासम्म सङ्घीय निजामती विधेयकको टुङ्गो लाग्न सकेको छैन। समग्र कर्मचारी तन्त्रको भविष्य निर्धारण गर्ने यो ऐन प्रदेश गठन र प्रतिनिधि सभाको चुनाव अघि नै बनिसक्नुपर्ने भए पनि विवाद कहिले टुङ्गिन्छ अझै अनिश्चित छ। पछिल्लो समय यही विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र विभागीय मन्त्री हृदयेश त्रिपाठी बीचमै गम्भीर मतभेदमा गएर यो विधेयक अड्किएको छ।
नयाँ संविधान जारी भई मुलुक संघीय व्यवस्था कार्यान्वयनमै गएको 5 वर्ष हुन लाग्दासम्म मुलुकको कर्मचारी तन्त्र कामचलाउ व्यवस्थामै चलेको छ। यही कारणले पनि लकडाउन कार्यान्वयनदेखि महामारी नियन्त्रणका अरू धेरै काममा सरकारी संयन्त्रबीच समन्वय हुन सकेको छैन। प्रशासन तन्त्रलाई नयाँ व्यवस्था अनुकूल बनाउन 2075 मागमा प्रतिनिधि सभामा दर्ता भएको थियो संघीय निजामती विधेयक। यो विधेयक उप राज्य व्यवस्था समितिमा धेरै चरणका छलफल भइसकेका छन्। निर्णायक चरणमा पुगेर पनि यो विधेयक समितिबाट संसदको पूर्ण बैठकमा पठाइएको छैन। कारण मुख्य विवादमा राजनीतिक तहको सहमति जुटाउने भनिएको छ, जुन अहिलेसम्म सम्भव भएको छैन। प्रधानमन्त्री र विभागीय मन्त्री बीच नै मतभेद हुँदा विषय झन जटिल बनेको छ। जस्तो कि प्रधानमन्त्री ओली उच्च तहका कर्मचारीलाई मन्त्री परिषदको निर्णयबाट जुनसुकै सेवामा सरुवा गर्न मिल्ने, प्रदेशको प्रमुख सचिव र सचिव अनि स्थानीय तहको कर्मचारी अधिकृत पनि केन्द्रबाट तोकिनुपर्ने अडानमा छन्। तर सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठी भने 3 तहको प्रशासन स्वायत्त रहनुपर्ने भन्दै प्रदेशको प्रमुख सचिव र मुख्य सचिव प्रदेशकै हुनुपर्ने, स्थानीय तहको कार्यकारी अधिकृत पनि प्रदेश लोकसेवाबाटै नियुक्त हुनुपर्ने अडानमा छन्। प्रधानमन्त्री र मन्त्रीबीच यही विषयमा 2 पटक छलफल भए पनि कुरा मिल्न सकेको छैन। विषयहरू धेरै सामुदायिक आएको छन् र मैले चाहिँ के भने मैले विरासतमा प्राप्त गरेको यो विधेयक हो। मेरा पनि केही लिमिटेसन्सहरू छन्। सरकारले प्रस्तुत गरिसकेपछि त्यसको पक्षमा धारणा राख्नै पर्छ र त्यो अब समितिको विचाराधीन विषयहरूमा आफ्नो इनपुट दिने काम चाहिँ भइरहेको छ। हामीले विश्वास के छ भने यो अविलम्ब अब यो विधेयक, किनभने यसले गर्दा प्रदेश सभा निजामती बन्न नसक्ने अवस्था अहिले छ। यो पारित भइसकेपछि मात्रै एउटा निजामती सेवाको बिचमा स्पष्टता आउँछ। निजामती प्रशासन हाक्ने मुख्य कानुन नै नबन्दासम्म प्रदेश र स्थानीय तहका कर्मचारीको व्यवस्थापन कसरी गर्ने र उनीहरूको भविष्य के हुने भन्ने अन्यल छ। संसदीय समितिले पनि स्वतन्त्रतापूर्वक आफ्नो अधिकार प्रयोग नगरी कार्यकारीको मुख ताक्दा महत्त्वपूर्ण विधेयक लामो समयदेखि संसदमै अड्किएका छन्। संविधानलाई कार्यान्वयन गर्ने यहाँ संघीय ऐन नबनाइदिएको कारणले गर्दाखेरि ती सबै अलमलमा परिरहेका छन्। र यसो हुनुको कारण चाहिँ के हो, मलाई लाग्दछ यसो हुनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने हामीहरू त्यो जुन केन्द्रीकृत अथवा एकीकृत मानसिकताबाट चाहिँ उठ्नै सकेनौँ। राजनीतिक तहमा पनि उठाउन सकेनौँ र संवैधानिक रूपमा पनि त्यो अधिकारलाई प्रत्यायोजन गर्न चाहेनौँ। त्यसले गर्दाखेरि अहिलेसम्मको अलमल चाहिँ मैले बुझेसम्म चाहिँ यहाँ केन्द्रमा सकेसम्म बढी अधिकार राख्ने, प्रदेशलाई दिन नचाहने, स्थानीय तहलाई अधिकार छोड्न नचाहने, त्यो किसिमको मनोदशाले ग्रस्त भएको कारणले गर्दाखेरि यस्तो भएको हो भन्ने मलाई लाग्छ। संघीय निजामती विधेयकमा यसअघि पनि करार कर्मचारी सम्बन्धी व्यवस्थामा व्यापक विवाद हुँदा छलफलमा धेरै समय खर्च भएको थियो। प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि नै बनिसक्नुपर्ने ऐन अहिलेसम्म बन्न नसक्दा स्थायी सरकार भनिने मुलुकको सिङ्गो कर्मचारी तन्त्र नै तदर्थ शैलीको बनेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। चैत पहिलो साताका लागि तय भएको एसईई परीक्षा लकडाउनका कारण हुन नसकेपछि सरकारले यो वर्ष गर्न नपर्ने निर्णय गरेको छ। यसपालि विद्यार्थीले आफूले पढेको विद्यालयले गरेको मूल्याङ्कनका आधारमा प्रमाणपत्र पाउने भएका छन्। तर आंशिक विद्यार्थीको मूल्याङ्कन कसले गर्ने र उनीहरूले प्रमाणपत्र पाउने नपाउने बारेमा भने अन्यल नै छ। यसपालि 4,66,000 विद्यार्थीले परीक्षा बिनै एसईईको प्रमाणपत्र पाउने भएका छन्। कोरोना भाइरसको संक्रमण फैलिएकाले परीक्षा सञ्चालनको वातावरण नभएपछि सरकारले विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर प्रमाणपत्र दिने निर्णय गरेको हो। परीक्षा चैत 6 गतेदेखि गर्ने तालिका थियो। एकातिर संक्रमण दिनहुँ फैलिँदो क्रममा रहेको र अर्को परीक्षा केन्द्र तोकिएका विद्यालयमा क्वारेन्टिन रहेकाले सरकार एसईई परीक्षा नै सञ्चालन नगर्ने निर्णयमा पुगेको हो। अब विद्यालयले विद्यार्थीको विषयगत अङ्क परीक्षा नियन्त्रण कार्यालयमा पठाउनु पर्नेछ। त्यसकै आधारमा राष्ट्रिय परीक्षा बोर्डले प्रमाणपत्र दिनेछ। संक्रमण बढ्दै गएको, फेरि अझै नेपाली नागरिकहरू चाहिँ देशभित्र आउने स्थिति देखिएको र अझै फैलिने अवस्थाहरू रह्यो। हामीले देख्यौँ अर्को 2 महिनासम्म चाहिँ परिस्थिति सहज हुने देखिएन। यो परिस्थितिमा अब एउटा ठुलो युवा विद्यार्थीहरूलाई चाहिँ परीक्षाकै नाउँमा त्यो चाहिँ तनावमा राखिराख्नु
उपयुक्त लागेन। त्यसैले यो कोभिडले सिर्जना गरेको विशिष्ट परिस्थितिलाई ध्यान दिएर यो वर्षको एसई परीक्षा चाहिँ हामी विद्यालयले गरेको मूल्याङ्कनलाई नै आधार बनाउँदै राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई प्रमाणित गर्ने गरी अगाडि बढौँ भनेर हामी मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगेका थियौँ। मन्त्री परिषदले त्यसलाई चाहिँ स्वीकृत गरेको छ। नियमित विद्यार्थीका लागि विद्यालयको आन्तरिक मूल्याङ्कनलाई आधार मान्ने निर्णय गरेको सरकारले यसअघि कक्षा 11 उक्लिने अवसर नपाएका अर्थात् आंशिक विद्यार्थीका बारेमा केही बोलेको छैन। त्यस्ता विद्यार्थी करिब 17,000 छन्। त्यसो त विद्यालय शिक्षाको अन्तिम बिन्दु 10 कक्षा होइन 12 हो। त्यसैले अब एसई नै नलिने व्यवस्थाका लागि शिक्षा मन्त्रालयले सङ्घीय शिक्षा ऐनको मस्यौदा तयार पारेको छ। 10 के गर्ने भन्ने कुरा चाहिँ हामीले ऐनद्वारा नै सम्बोधन गर्नुपर्छ। त्यसैले मैले चाहिँ यसैको ऐन भन्दिनँ, हामीले यो चाहिँ शिक्षा ऐन, यो सङ्घीयतासँग सम्बन्धित भएको विद्यालय शिक्षासँग सम्बन्धित भएको ऐन चाहिँ मन्त्री परिषदले सहमति दिएर अनि हामीले ड्राफ्ट गरेर अर्थ मन्त्रालयले सहमति दिएर कानुन मन्त्रालय पुगेको छ। हामीले त्यसमा यो प्रदेशलाई दिएका छौँ यो जिम्मेवारी। लकडाउनले सञ्चालन हुन नसकेको 11 र 12 कक्षा तथा विश्वविद्यालयका परीक्षाबारे भने सरकारले कुनै निर्णय गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। राष्ट्रिय सभामा विपक्षी दलका सदस्यहरूले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न सरकार असफल भएको आरोप लगाएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विपक्षी सदस्यले महामारीका बेला राहत वितरणमा समेत सरकार चुकेको आरोप लगाए। उनीहरूले बजेटमा कृषिलाई प्राथमिकता नदिएको र बजेट महिला तथा लैङ्गिक मैत्री नभएको भन्दै असन्तुष्टि जनाएका छन्। भएको छ, विनियोजन भएको छ, त्यो चाहिँ थ्योरेटिकली पनि र प्रायोरिटी बेसिसमा के छ भने कहाँनिर ठुलो ड्रब्याक छ, कमजोरी छ भन्दाखेरि जुन सेक्टरमा बढीभन्दा बढी प्रायोरिटी दिनुपर्ने थियो त्यो सेक्टरमा प्रायोरिटी परेन। कृषिलाई रोजगारीको यदि मुख्य ठाउँ हो भनेर मान्ने हो र विशेष गरेर अब भारतबाट आएका र चाहिँ अरू मुलुकबाट पनि नेपाल फर्किन राखेका नेपालीहरू छन्, तिनलाई रोजगारीमा लगाउने हो भने कृषिलाई व्यवसायीकरण नगरी हुने छैन। र व्यवसायीकरण गर्ने सम्बन्धमा मलाई दुःखका साथ के भन्नुपर्छ भने यो बजेटले पटक्कै अगाडि बढेन। जस्तो म उदाहरणलाई भनौँ न, धानबाली लगाउने बेला भएको छ, अब मलमा एक त 5% को चाहिँ त्यो ट्याक्स लगाइदिएछ। राष्ट्रिय सभाको आजको बैठकले विनियोजित विधेयक 2077 पारित गरेको छ। कोरोना भाइरसको संक्रमण रोकथाममा गम्भीर नभएको भन्दै सरकारको विरोधमा देशका प्रमुख शहरमा विरोध प्रदर्शन भएको छ। लकडाउनकै बीच काठमाडौँ, पोखरा, विराटनगर, भरतपुर लगायत शहरमा आज विरोध प्रदर्शन भएको छ। प्रदर्शनकारीले महामारी रोकथामका लागि गरिएको 10 अर्ब रुपियाँको हिसाब किताब सार्वजनिक गर्न माग गरेका छन्। यसैगरी संक्रमण परीक्षणमा विश्व स्वास्थ्य संगठनले मान्यता नदिएको आरडीटी किटको प्रयोग बन्द गर्न, पीसीआर परीक्षणको दायरा बढाउन तथा क्वारेन्टिन व्यवस्थित गर्न पनि माग गरिएको छ। उनीहरूले नेपालीमा कोरोना भाइरससँग लड्ने प्रतिरोधात्मक क्षमता रहेको प्रधानमन्त्रीको भनाइको विरोध गरेका छन्। काठमाडौँको बालुवाटार क्षेत्रको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनकारीमाथि प्रहरीले पानीको फोहराका साथै अश्रु ग्यास प्रहार गरेको छ। यस्तै पोखरा, विराटनगर र भरतपुरमा प्रदर्शनकारीले महामारीका बेला सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका छन्। उनीहरूले स्वास्थ्य सेवा विभाग र नेपाली सेनाले स्वास्थ्य सामग्री किन्दा अस्वाभाविक मूल्य तिरेको भन्दै यस विषयमा छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। लकडाउनले उद्योग धन्दा ठप्प भएको अवस्थामा सरकारले कर तिर्न गरेको ताकिताको पनि प्रदर्शनकारीले विरोध गरेका छन्। उनीहरूले सामाजिक दूरी कायम गर्नुको साटो भिड बढाएर संक्रमणको जोखिमलाई भने बेवास्ता गरेका छन्। यसैबीच गृह मन्त्रालयले लकडाउनका बेला प्रदर्शन गर्न नपाइने भन्दै उल्लङ्घन गरी प्रदर्शनमा उत्रिएमा संक्रामक रोग ऐनअनुसार कारबाही गर्ने चेतावनी दिएको छ। विदेशमा समस्यामा परेका नेपालीहरू आउने क्रम एक हप्ता अघिबाट सुरु भएको छ। कुवेतका घर फिर्ती केन्द्रमा रहेका 3000 मध्ये 306 जनालाई आज कुवेत सरकारकै खर्चमा नेपाल फर्काइएको छ। अन्य देशमा समस्यामा रहेका श्रमिकहरूको पीसीआर टेस्टको व्यवस्था मिलाउन दूतावासहरूलाई भनिएको छ। तर सरकारले व्यवस्थापन गरेको उडान तालिका र टिकट मूल्यमा पनि असन्तुष्टि देखिएको छ।
घर फिर्ती केन्द्रमा बसेको महिना दिनपछि आज 306 नेपाली श्रमिक घर फर्किन पाएका छन्। कुवेत सरकारले आम माफी दिएका र समस्यामा परेका आप्रवासी कामदारलाई आफ्नै खर्चमा घर फिर्तीको मौका दिएको हो। बिहिबार बिहान त्रिभुवन विमानस्थलमा उत्रिएका उनीहरूलाई सरकारले तोकेका प्रादेशिक होल्डिङ सेन्टर हुँदै गाउँ फर्काइँदैछ। महिना दिन लामो घर फिर्ती केन्द्रबाट आफ्नो देशमा आउन पाउँदा श्रमिकहरू हर्षित देखिन्थे। मलेसिया र खाडी मुलुक मात्र होइन, अफ्रिकी मुलुकमा अलपत्र परेका नागरिकलाई ल्याउन सरकारले आउँदो 15 दिनसम्मका लागि उडान तालिका सार्वजनिक गरेको छ। मलेसिया र खाडीमा मात्रै 40,000ले घर फर्किन नाम लेखाएका छन्। उनीहरूका लागि सरकारले क्वारेन्टिनका लागि काठमाडौँमा 57 सहित पोखरा, चितवन र भैरहवामा होटेलको व्यवस्था गरेको छ। त्यहाँ कामदारले प्रतिदिन 2,000 रुपियाँका दरले खाना बस्ने व्यवस्था मिलाइएको छ। दूतावासले बेखर्ची भनिएकाहरूलाई भने विदेशबाट ल्याउनेदेखि गाउँमा रहेका सरकारी क्वारेन्टिनसम्म पुर्याउने व्यवस्था सरकारले नै गर्नेछ। अहिलेसम्म कतिलाई खर्च दिनुपर्ने हो भन्ने चाहिँ यकिन छैन। सम्बन्धित रोजगारदाताबाट नै उहाँहरूको फिर्ती टिकटको व्यवस्था हुने हाम्रो प्रत्येक श्रमिकको श्रम संहिता उल्लेखित भएको हुन्छ। तसर्थ त्यो व्यवस्था सम्बन्धित कम्पनीले गरेको छ। दोस्रो कुरा, अब जसलाई अब त्यहाँ आपद विपद परेको होला अथवा उहाँलाई आर्थिक अवस्था चाहिँ कमजोर भएको अवस्थालाई दूतावासमा उहाँहरूको स्थिति हेरेर बुझेर चाहिँ दूतावासबाट आवश्यक सम्बन्ध र व्यवस्था हुन्छ। सरकारले हवाई उडानको तालिका र घर फर्किने लागत सार्वजनिक गरेपछि नेपाली श्रमिक तथा विद्यार्थीहरूमा अन्यल भने हटेको छैन। खाडीमा नेपाल वायु सेवा निगमको टिकट लिइसकेकालाई पुनः लिन लगाइएको र पुरानो टिकटको रकम फिर्ता हुने पनि निश्चित नभएको उनीहरूको भनाइ छ। रोजगारी गुमाउनेका लागि पनि सामान्य अवस्थामा भन्दा 3 गुणासम्म महँगो टिकट थमाइसकेको आरोप छ। सामान्य अवस्थामा कतारका लागि आतेजाते 40,000 रुपियाँको टिकट अहिले एकतर्फी नै 65,400 रुपियाँ रहेको छ। अन्य देशमा पनि त्यही अनुपातमा टिकटको मूल्य तोकिएको छ। यसले समस्यामा परेकाहरूले राहत महसुस गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सहकर्मी शर्मिला खनाल र सुमन पन्थ, काठमाडौँ। सरकारले अघि बढाएको संविधान संशोधन विधेयकलाई लिएर समाजवादी पार्टीभित्र किचलो बढेको छ। सांसद सरिता गिरीले सरकारको विधेयक नै खारेज गर्न माग गर्दै छुट्टै संशोधन प्रस्ताव दर्ता गराएपछि उनकै दलले कारवाही गर्ने चेतावनी दिएको छ। लेपुलेखदेखि लिम्पियाधुरासम्मको क्षेत्र समेटेर सरकारले जारी गरेको पूर्ण नक्सालाई निशान छापमा समेट्न सरकारले अघि बढाएको संविधान संशोधन विधेयक संसदीय प्रक्रियामै छ। मुलुकको भौगोलिक सिमाना र राष्ट्रियताका विषयमा विवाद गर्न नहुने भन्दै संसदका सबै दलले विधेयकमा समर्थन जनाएका छन्। तर समाजवादी दलकी सांसद सरिता गिरीले भने सरकारी प्रस्तावको विपक्षमा उभिएर बेग्लै प्रस्ताव दर्ता गरेकी छिन्। उनको दलले भने गिरीलाई उक्त प्रस्ताव तत्काल फिर्ता लिन पत्र नै काटेर कारबाहीसम्मको चेतावनी दिएको छ। उहाँले चाहिँ न दलगत चाहिँ सहमति लिएर न पार्टीबाट कुनै निर्णय भएर उहाँले जुन संविधान संशोधनको कुरा राख्नुभयो, हामीले तुरुन्त उहाँलाई संविधान संशोधनको प्रस्ताव फिर्ता लिन चाहिँ आदेश, कारा आदेश पार्टीको दलभित्री भएको हो। यदि संशोधन फिर्ता लिएन भने कारबाही पनि पार्टीले गर्छ भनेर एउटा चिठी हामीले पठाइसकेका छौँ। सरकारको प्रस्तावलाई समर्थन गर्ने पार्टी नीति विपरीत अलगै संशोधन प्रस्ताव दर्ता गराउने गिरीको भूमिकाप्रति दलभित्रै आलोचना बढेको छ। त्यति मात्र होइन, उनका अभिव्यक्ति राष्ट्रिय हित विपरीत र नेपाली भूमि अतिक्रमण गर्ने भारतको पक्ष पोषणमा केन्द्रित भएको भन्दै संसदमा समेत विरोध भइरहेको छ। राष्ट्रियता र राष्ट्रिय एकता विरुद्धका प्रस्तुति नसचाए कारबाही गर्ने समाजवादी पार्टीको अडान छ। तर समानुपातिक तर्फबाट सांसद बनेकी गिरीले भने संशोधन प्रस्ताव फिर्ता नलिने अडानमा छिन्। यस्तो अवस्थामा कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ त? जब उहाँ पार्टीको निर्णय विपरीत जानुहुन्छ भने हाम्रो अहिले दलीय कानुन छ, त्यो कानुन आधारले पार्टीले कारबाही गर्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 मा राष्ट्रिय वा सार्वजनिक महत्त्वको विषयमा सांसदहरू पार्टीको निर्णयभन्दा बाहिर गए संसदीय दल हुँदै केन्द्रीय समितिले निष्कासनसम्म गर्न सक्ने प्रावधान छ। यो सूचना सम्बन्धित दलले संसदलाई दिएपछि 15 दिनभित्र सांसद पद नै रिक्त हुन्छ। समाजवादी पार्टीले पत्र नै काटेर कारबाहीको चेतावनी दिइसकेको अवस्थामा अब प्रस्ताव फिर्ता लिने वा संसद र
पार्टीबाटै बाहिरिने विकल्प मात्रै सांसद गिरिसामु छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ। नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानीसम्मको क्षेत्र समेटेर अघिल्लो वर्ष कार्तिकमा भारतले आफ्नो राजनैतिक नक्सा जारी गर्यो। उक्त विषयमा नेपालले जनाएको असन्तुष्टि सहित वार्ताका लागि आग्रह गरिरहेका बेला फेरि भारतले सडक नै बनाएर उद्घाटन गर्यो। समस्या समाधानका लागि पटक पटकको नेपाली प्रयासबारे भारतीय पक्षले कुनै चासो दिएको पाइँदैन। बिहिबार पनि भारतीय विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता रवीश कुमारले नेपाल मामिलामा सीमाको विषयभन्दा अन्य सहयोगको प्रसङ्ग निकालेर उक्त विषयलाई नै उपेक्षा गरे। सीमा विवाद, संविधान संशोधन र वार्ताका लागि नेपालको कूटनीतिक पहललाई भारतीय संस्थापन पक्षको बुझाइ के छ? प्रस्तुत छ यसै विषयमा भारतको नयाँ दिल्ली स्थित हाम्रा सहकर्मी सुरेश राज नेउपानेसँग नवराज पाण्डेले गरेको यो कुराकानी। सुरेशजी, पछिल्लो समय जसरी नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको क्षेत्रमा चाहिँ नेपाल भारत बीच सीमा विवाद देखिन्छ, यो विषयमा जसरी भारतले पहिला एकतर्फी नक्सा जारी गर्यो, पूर्वाधार विकासका काम समेत भयो, यस विषयमा नेपालले कूटनीतिक नोटदेखि पटक पटक ध्यानाकर्षण पनि गरायो। पछिल्लो समय यही विषयलाई नेपालले पनि आफ्नो भूमि समेटेर नक्सा जारी गरेको, संविधान संशोधनदेखि यी पछिल्लो गतिविधिका विषयमा भारतीय संस्थापनको भनाइ के छ? उनीहरूले कस्तो खालको प्रतिक्रिया दिएका छन्? यस्तो भारतीय राजनीतिक नेतृत्वले भारतीय राजनीतिक पक्षबाट जुन केही आएका टिप्पणीहरू पनि, पछिल्ला टिप्पणीहरू पनि करिब करिब संस्थापनकै लाइनमा देखिन्छ। र मैले बुझ्दाखेरि भारतको संस्थापन विशेष गरी अहिले विदेश मन्त्रालयले चाहिँ र राजनीतिक नेतृत्व विशेष गरी सत्तारूढ दलका नेताहरूलाई चाहिँ आफ्नो लाइन भन्दा बाहिर गएर र त्यसमा चाहिँ अलिकति उदारवादी धारणाहरू सार्वजनिक नगर्न पनि अलिकति अप्रत्यक्ष रूपमा चाहिँ सङ्केत गरेको भन्ने बुझ्नमा आएको छ। र अहिले तपाईँले हामी सबैले देख्न सक्छौँ, सुन्न पनि सक्छौँ र पछिल्ला अभिव्यक्तिहरू, राजनीतिक नेतृत्वबाट आएका अभिव्यक्तिहरू पनि अलिकति कठोर किसिमकै छन्। त्यस हिसाबले हेर्दाखेरि जुन नेपाली पक्षबाट जुन वार्ताका लागि प्रयास भइरहेको तर पनि यताबाट नआएको भन्दाखेरि एउटा चाहिँ जुन संशय छ, विशेष गरी म के भन्न चाहन्छु भने यहाँ चाहिँ जुन संशय, एउटा अविश्वास चाहिँ यहाँ दिल्लीको संस्थापनमा चाहिँ यो चाहिँ नेपालले चाहिँ यो नेपालका घटनाक्रम कसरी यति चाँडै यसरी किसिम भइरहेछ भन्ने कुरामा चाहिँ दिल्लीमा चाहिँ ठुलो मात्रामा एउटा अविश्वास र एउटा संशय चाहिँ रहेछ र त्यसैले चाहिँ काम गरिरहेको छ। जुन भारतलाई वार्तामा बस्न नदिनलाई चाहिँ त्यही संशयले बढी भूमिका खेलेको जस्तो मलाई लाग्छ। यो विषयमा जसरी त्यहाँका राजनीतिक नेतृत्व वा त्यो खालको संस्थापन पक्ष यस्तो अभिव्यक्ति वा यस्तो खालको बुझाइ रहिरहँदाखेरि नेपाल भारत बीचका जानकार वा यो विज्ञहरूको बुझाइ चाहिँ कस्तो छ? उनीहरूले के कस्ता प्रतिक्रियाहरू दिने गरेका छन् यी द्विपक्षीय सम्बन्धका विषयमा? यस्तो भारतीय राजनीतिक नेतृत्वले भारतीय राजनीतिक पक्षबाट जुन केही आएका टिप्पणीहरू पनि, पछिल्ला टिप्पणीहरू पनि करिब करिब संस्थापनकै लाइनमा देखिन्छ। र मैले बुझ्दाखेरि भारतको संस्थापन विशेष गरी अहिले विदेश मन्त्रालयले चाहिँ र राजनीतिक नेतृत्व विशेष गरी सत्तारूढ दलका नेताहरूलाई चाहिँ आफ्नो लाइन भन्दा बाहिर गएर र त्यसमा चाहिँ अलिकति उदारवादी धारणाहरू सार्वजनिक नगर्न पनि अलिकति अप्रत्यक्ष रूपमा चाहिँ सङ्केत गरेको भन्ने बुझ्नमा आएको छ। र अहिले तपाईँले हामी सबैले देख्न सक्छौँ, सुन्न पनि सक्छौँ र पछिल्ला अभिव्यक्तिहरू, राजनीतिक नेतृत्वबाट आएका अभिव्यक्तिहरू पनि अलिकति कठोर किसिमकै छन्। सुरेश, नेपाल भारत बीच यो नजिकको छिमेकी पनि हो, यो दुईटा छिमेकी बीच जस्तो परिस्थिति देखियो, त्यसमा चाहिँ वार्ता पनि सुरुवात हुन नसकेको विभिन्न कारणहरू देखाइएको छ, संशय पैदा भएको छ। अब यसको समाधानको उपाय के हुन सक्ला? यहाँको दिल्लीको मुड बुझ्दाखेरि अब यो संशोधन प्रक्रिया, हाम्रो नेपालको जुन संविधानको संशोधन प्रक्रिया छ त्यो टुङ्गिएपछि बल्ल एउटा चाहिँ भारतको तर्फबाट एउटा पोजिसन आउला जस्तो देखिन्छ र प्रतिक्रिया जनाउला। त्यसपछि कसरी अगाडि बढ्छ भन्ने त्यसपछि बल्ल निर्दिष्ट होला। अहिले जसरी वार्ताको लागि जुन प्रयास भइरहेको छ नेपालको राजनीतिक नेतृत्वबाट, यसमा चाहिँ हाम्रो अलिकति दिल्लीसँगको जुन संवाद हिजोको दिनमा हामीले अलिकति जुन निरन्तर राख्न सकेनौँ त्यसको पनि अलिकति केही कमजोरी छ जस्तो लाग्छ। विगतमा राजनीतिक रूपमा मात्रै नभएर नागरिक समाजको
नागरिक समाजका बिचमा र बौद्धिक वर्ग बिचमा जुन सम्पर्क र जुन एउटा सघन संवाद थियो हिजोको दिनमा विगतमा दिल्ली र काठमाडौँ बिचमा र भनौँ त्यसमा चाहिँ हामीले चाहिँ काठमाडौँले त्यसलाई चाहिँ व्यवस्था गर्दाखेरि विगत लामो समयदेखि त्यसलाई व्यवस्था गर्दाखेरि अहिले चाहिँ जुन दबाव एउटा सिर्जना गर्न सकिन्थ्यो भारतमाथि भारतको संस्थापनमाथि वार्ताका लागि नेपालसँगको वार्ताका लागि सीमा विवादसँगको वार्ताका लागि त्यहाँनिर चाहिँ अहिले चाहिँ हामीले चाहिँ मूल्य चुकाउनु परिरहेको छ। यो वर्ष आर्थिक वृद्धि ऋणात्मक हुने जोखिम बढेको छ। अर्थतन्त्रमा 2072 सालको भूकम्पले भन्दा ठूलो धक्का यसपालिको महामारीले पारेकाले अर्थतन्त्रको विस्तार झनै खुम्चिने आकलन गरिएको छ। 2.3% को वृद्धि हुने प्रक्षेपण गरेको केन्द्रीय तथ्याङ्क विभाग पनि जनजीवन सामान्य नभएकाले वृद्धि दर त्योभन्दा तल खुम्चिने निष्कर्षमा पुगिसकेको छ। केन्द्रीय तथ्याङ्क विभागले करिब 1.5 महिना पहिले लकडाउनको असरले आर्थिक वृद्धि 2.3%मा सीमित हुने प्रक्षेपण सार्वजनिक गरेको थियो। विभागले जेठ 1 गतेदेखि आर्थिक गतिविधि सुचारू हुने अनुमानमा प्रक्षेपण गरेको थियो। सरकारले आर्थिक गतिविधि बढाउन केही खुकुलो गर्ने निर्णय गरे पनि कोरोना भाइरसको संक्रमण दिनौं फैलिरहेकाले लकडाउन कहिलेसम्म लम्बिन्छ भन्ने यकिन छैन, जसका कारण अर्थतन्त्रको विस्तार विभागले आकलन गरे भन्दा कम हुने भएको छ। उद्योग, व्यापार, विद्युत, निर्माण र शिक्षा क्षेत्रमा यसअघि प्रक्षेपण गरे भन्दा वृद्धि दर घट्ने निष्कर्षमा विभाग नै पुगिसकेको छ। लकडाउनका कारण यतिखेर केही उद्योग प्रतिष्ठान बाहेक अधिकांश ठप्प छन्। खुद्रा व्यापार नराम्ररी प्रभावित भएको छ। उपभोगमा कमीले दैनिक 1 करोड रुपियाँ भन्दा बढीको विद्युत खेर गइरहेको छ। शिक्षण संस्था कहिले खुल्छन् भन्ने यकिन छैन। विद्युत क्षेत्रमा 28.75 र शिक्षा क्षेत्रमा 4.88% को वृद्धि सम्भव देखिँदैन। यो वर्ष चाहिँ कुनै पनि खालको पोजिटिभ ग्रोथ 0%, 1% हैन, हामी नेगेटिभमा गएनौं भने यसलाई उपलब्धि नै मान्नुपर्छ। त्यसलाई नेगेटिभ त्यस्तो धेरै नराम्रो मान्नु पर्दैन हैन, जुन रूपमा हामीले सफर गरेका छौं। अब सीबीएसके पनि कस्तो थियो भने कतिपय उहाँहरूको फोरकास्ट चाहिँ अलिकति अप्टिमिस्टिक बढी थियो हैन। त्यो डेट मात्र नभएर हेल्थ एजुकेसन सेक्टरको ग्रोथ रेटको फोरकास्ट पनि मेरो विचारमा अलिकति अप्टिमिस्टिक थियो। अनि इलेक्ट्रिसिटी वाटरमा पनि अलिकति बढी नै उहाँले अप्टिमिस्टिक हुनुभएको थियो हैन। त्यो भएको हुनाले मेरो विचारमा त्यो चाहिँ मिट गर्न त्यति सजिलो देख्दिनँ मैले, तर लेट्स सी उहाँले अर्को सर्वे गर्नु होला नि। कोरोना भाइरसको महामारीका कारण विश्वको अर्थतन्त्र 5.2% ले ऋणात्मक हुने प्रक्षेपण विश्व बैंकले गरेको छ। बैंकले नेपालको अर्थतन्त्रको आकार नघट्ने तर वृद्धि दर भने 1.8% मा सीमित हुने मंगलबार सार्वजनिक आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। जबकि नेपालमा पछिल्लो 3 वर्षमा लगातार 7% हाराहारीमा आर्थिक वृद्धि भएको थियो। 7.6 रेक्टर स्केलको भूकम्प गएको वर्ष 2072 मा आर्थिक वृद्धि 0.8% मा सीमित भएको थियो। महामारीले त्योभन्दा पनि ठूलो धक्का अर्थतन्त्रले बेहोरेका कारण यसपालि वृद्धि दर ऋणात्मक हुने आकलन पनि छ। अहिलेसम्मको स्थिति प्रवृत्ति हेर्दाखेरि चाहिँ 2.3% को आर्थिक वृद्धि हासिल हुने देखिँदैन। अझ त्यसभित्र पनि मैले अलि गहिरो गरिकन विश्लेषण गर्दाखेरि, क्षेत्रगत विश्लेषण गर्दाखेरि कतिपय अनुमानहरू अलि चाहिँ जुन सकारात्मक आर्थिक वृद्धि हुन्छ भन्ने अनुमानहरू छन्, तिनमा पनि त्यो दरको त्यो स्केलको चाहिँ आर्थिक वृद्धि नहुने र यतापट्टि खास गरिकन 4-5 वटा क्षेत्रमा जुन आर्थिक वृद्धि दर चाहिँ नकारात्मक हुन्छ भन्ने चाहिँ जुन अनुमान गरिएको छ, ती दुवैमा सकारात्मक हुन्छ भन्नेमा त्योभन्दा कम हुने र जो नकारात्मक भन्ने छ त्यसमा अझ बढी हुने कारणले गर्दाखेरि पनि मलाई लाग्छ कतै चाहिँ नकारात्मक चाहिँ आर्थिक वृद्धि त हुने होइन भन्ने हामी चाहिँ एउटा जोखिमपूर्ण अवस्थामा छौं। सरकारले शिथिल भएको अर्थतन्त्र उकास्न लकडाउन केही खुकुलो पारेको छ, तर आर्थिक वर्ष सकिन 1 महिना मात्र बाँकी रहेकाले खुम्चिदो वृद्धिलाई रोक्ने आधार देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ। वैशाख पहिलो साता सुरु भएको कोरोना बिमा अहिलेसम्म लगभग 3.5 लाखले गरिसकेका छन्। खास गरी न्यून आय भएको वर्गलाई रोग लाग्दा उपचार र पोषण व्यवस्थापन सहज होस् भनेर सरकारकै निर्देशनमा ल्याइएको यस योजनामा कम आय भएका वर्ग र संक्रमणले बढी प्रभाव पारेको क्षेत्र भने अझै समेटिन सकेको छैन। लक्षित वर्गलाई समेट्ने पहल कसैले गरेको पनि देखिँदैन।
कोरोना बिमा योजनाले व्यक्तिगत रूपमा 1000 तिरे 1 लाख र 500 रुपैयाँले 50,000 रुपैयाँ बराबरको बिमा हुन्छ। अर्थात् अहिले 1000 बिमा शुल्क बुझाउने व्यक्तिले संक्रमण पुष्टि हुँदा 1 लाख रुपैयाँ पाउँछ। अझ सामूहिक वा पारिवारिक बिमा गर्दा त प्रति व्यक्ति 600 रुपैयाँ तिरे 1 लाखकै बिमा हुन्छ र यो 1 वर्षसम्म मान्य हुन्छ। संक्रमण पुष्टि भए तुरुन्त पुरै रकम पाइने भएकाले विपन्न र जोखिम बढी भएका व्यक्तिलाई यो बिमा योजना लाभदायी देखिन्छ। तर कोरोना बिमाको जिम्मा पाएका 20 वटा निर्जीवन बिमा कम्पनी मध्ये अधिकांशले अहिलेसम्म बढी जोखिम भएको तराई क्षेत्र, प्रदेश 5, कर्णाली तथा सुदूरपश्चिमका लक्षित समुदायसम्म पुग्ने प्रयासै गरेका छैनन्। बिमा समितिको तथ्याङ्क अनुसार बागमती प्रदेशमा सबैभन्दा बढी लगभग 64% यस बिमाको पोलिसी बिकेको छ, जबकि बागमती केन्द्रीय राजधानी र सहरी जनसङ्ख्या बढी भएको प्रदेश हो। तर संक्रमणबाट बढी प्रभावित कर्णाली र सुदूरपश्चिमका बिमित 4% पनि छैनन्। यसले बिमा कम्पनीहरू लक्षित वर्गसम्म पुग्ने भन्दा पनि सहर बजारमै सीमित भएको देखिन्छ। सामाजिक उत्तरदायित्वको भावनाले हामीले लिएर आएको बिमा लेख भएको हुनाले हामीले बिमा कम्पनीलाई के भने स्थानीय निकायमा न्यून आएका वर्गहरूलाई मात्र तपाईँले लक्षित गर्नुपर्छ, त्यहीँ जानुपर्छ र हामीले त्यसरी नै प्रोत्साहित गरेका छौँ र उहाँहरूलाई अहिले त्यही ठाउँमा जानुस् र बेच्नको लागि चाहिँ वितरणका लागि चाहिँ तपाईँलाई आफ्ना शाखाहरू जहाँ आफ्ना शाखाहरू छन् ती शाखाहरूलाई चाहिँ उत्प्रेरण गरेर अगाडि बढाउनुहोस्, अगाडि ल्याउनुहोस् भनेका छौँ। कोरोना संक्रमणको जोखिम बढेपछि भारतमा मजदुरी गरेर फर्किएका 1.5 लाख भन्दा बढी व्यक्ति नाका छेउ र आफ्नो जिल्लाका क्वारेन्टिनमा बसिरहेका छन्। यस्तै झापाको कचनकवल, उदयपुरको भुल्के, बाँकेको नरैनापुरदेखि कर्णाली र सुदूरपश्चिममा आर्थिक अवस्था, पहुँच र चेतनाका दृष्टिले पछि परेका समुदायमै बढी संक्रमण फैलिएको छ। यी समुदायसम्म बिमा पुगेको भए उपचार र पोषणको व्यवस्था सहज हुने थियो। यो वास्तवमा यो महामारीको अवस्थामा एउटा बिमा समिति मात्रै म सबै कुराहरू समेट्न सक्छु भनेर आँट गर्नुभयो। उहाँहरूले आँट गरेर मात्रै सम्भव हुने कुरो थिएन, किनभने यो उहाँहरूको मात्रै सरोकारको विषय होइन, यो राज्यकै सरोकारको विषय हो। बरु के चाहिँ गर्न सकिन्थ्यो भने हरेक गाउँपालिका र वडामा राहत स्वरूप कोरोना लागेको मान्छेलाई यति राहत दिने भनेर राहत स्वरूप चाहिँ जान सकिन्थ्यो। पहुँचवाला र टाठाबाठासम्म मात्रै सीमित भएमा यस योजनाको उद्देश्य पूरा हुने छैन। त्यसैले घुम्ती सेवा चलाएर संक्रमणको जोखिम बढी भएका विपन्न समुदायसम्म पुग्न र बिमा समितिले स्थानीय तहहरूसँग समन्वय गरेर सामाजिक बिमा अभियानका रूपमा यसलाई अघि बढाउन सक्नुपर्छ, जसले राहत दिनुपर्ने भार पनि कम गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। कोरोना भाइरस महामारी विरुद्धको लडाईँमा स्वास्थ्यकर्मी अग्रपङ्क्तिका सिपाही हुन्। अत्यास लाग्दो रूपमा भाइरस फैलिरहँदा त्यही अनुरूप स्वास्थ्यकर्मीमाथि पनि दबाव बढेको छ। लामो समयको खटाई, सुरक्षा सामग्रीको सीमितता, रोग सर्ने डर, परिवार र समाजको असहयोग जस्ता कारणले स्वास्थ्यकर्मी मानसिक रोगको शिकार पनि भएका छन्। हेरौँ तपाईँ हाम्रो स्वास्थ्यको ख्याल राख्ने स्वास्थ्यकर्मीको अवस्था के छ। कोरोना भाइरस महामारीका कारण विश्वभरि कति स्वास्थ्यकर्मीको मृत्यु भयो भन्ने आधिकारिक आँकडा त बाहिर आएको छैन, तर 1000 भन्दा बढीले ज्यान गुमाएको बताइएको छ। आफूले कल्पना पनि नगरेको स्थिति आफ्नो आँखा अगाडि देख्दा समाजको हेर्ने दृष्टिकोण र परिवार लगायत पेसागत सुरक्षाका कारण अहिले स्वास्थ्यकर्मीहरूमा एन्जाइटी, डिप्रेसन लगायतका मानसिक समस्या देखा पर्न थालेका छन्। चैत र वैशाखको बीचमा त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थान र नेसनल एकाडेमी फर मेडिकल साइन्सेसले स्वास्थ्यकर्मीको मानसिक स्थितिबारे एक अध्ययन गरेको थियो। चिकित्सक, नर्स र अरू स्वास्थ्यकर्मी सहित देशभरका 475 जनामा गरिएको अध्ययनले उनीहरूमा उदासी, निराशा लगायतका मानसिक स्वास्थ्य समस्या रहेको देखायो। विश्वमै भ्यालिडेटेड टुल युज गरेर हामीले अध्ययन गरेका थियौँ। यो अध्ययनबाट हामीले के थाहा पायौँ भने 41.9% स्वास्थ्यकर्मीहरूमा एन्जाइटीको समस्या छ। त्यसै गरी 37.5%मा डिप्रेसनको समस्या छ भने 33.9%मा इन्सोम्निया अर्थात् उहाँलाई निन्द्रा नलाग्ने समस्या छ भने 46.1%मा कोभिडसँग सम्बन्धित डर उहाँहरूमा छ।
21.1% स्वास्थ्यकर्मीहरूले मात्रै आफ्नो कार्यस्थलमा प्रिकसनरी मेजर्सहरू अथवा प्रोटेक्सनका मेजर्सहरू चाहिँ सफिसियन्ट छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो अध्ययन हुँदा नेपालमा कोरोना भाइरस संक्रमण सुरुवाती चरणमा थियो, त्यसैले अहिले यो आँकडा बढिसक्ने अनुमान छ। स्वास्थ्य प्रणाली उत्कृष्ट भएका देशका स्वास्थ्य कर्मीमा समेत गम्भीर रूपमा मानसिक समस्या देखिएको छ। नेपालमा त झन् सबै स्वास्थ्य कर्मीले आवश्यक सुरक्षा सामग्री नै पाएका छैनन्। त्यसमा समाज र आफन्तको पनि पर्याप्त सहयोग नपाएको देखिन्छ। त्यो हामी हिँडेको बाटोमा पनि अब संक्रमण छ कि भनेर मान्छेहरूलाई त्यस्तो लाग्छ कि भनेको जस्तो लाग्ने। अब बसेको घर परिवार समाजहरूले पनि अलि टाढैबाट बोल्दाखेरि पनि होइन उहाँहरूसँग पहिले जसरी ग्रुपमा गएर यसो गफसफ गरिन्थ्यो त्यो कुराहरू पनि आफैलाई पनि मन नलाग्ने कि बा मैले संक्रमण उहाँहरूलाई सार्छु कि अथवा हाम्रो समाजमा कतै देख्यो भने बा मलाई ब्लेम आउँछ कि भनेको जस्तो महसुस चाहिँ भयो। कोरोना भाइरसको हटस्पट बनेको रौतहट र रुकुमका स्वास्थ्य कर्मीको अनुभव पनि उस्तै छ। पहिला यही पेसा राम्रो थियो होइन, स्वास्थ्य कार्यकर्ता हुनु, नर्स हुनु, डाक्टर हुनु भनेको एकदम राम्रो लोकप्रिय रूपमा हेरिन्थ्यो नि त समुदायमा। भनेदेखि अहिले यो कोरोनाको कहर आउँदाखेरि अब यही पेसालाई नै अलिकति मान्छेहरूले नेगेटिभ पाराले भन्नाले बचाउन त बचाउने, तर यो स्वास्थ्यकर्मी मार्फत पनि हामी कहिले सङ्क्रमित हुने हो कि भन्ने चाहिँ अलिकति उहाँहरूको दिमागमा चाहिँ त्यस्तो बसिराखेको हामीले पनि भेटाउँछौँ। आफ्नो उच्च मनोबल राखी दिनरात स्वाब कलेक्सन र आरडिटी उच्च मनोबलका साथ आफ्नो शान्ति त्यो मनस्थिति शान्त गरी आफ्नो काममा लागिरहेको छु। देशभर करिब 27,000 स्वास्थ्यकर्मी सरकारी सेवामा आबद्ध छन्। मुख्य रूपमा अग्रपङ्क्तिमा पनि उनीहरू नै खटिएका छन्, जसको भूमिका नै संक्रमणबाट देशलाई मुक्त बनाउन महत्त्वपूर्ण छ। सोच्नुहोस्, स्वास्थ्यकर्मी नै बिरामी भयो भने तपाईँ हाम्रो हालत के होला? यो समयमा स्वास्थ्यकर्मीलाई हेला होइन सम्मान गर्नुहोस्, साथ दिनुहोस् र उनीहरूको मनोबल उच्च बनाउनुहोस्। कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक, रुकुमबाट महेश केसी, रौतहटबाट राजेश्वर पाण्डे र क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ सबिना कार्की, ललितपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशी दाताहरू पूर्वाधार निर्माणभन्दा नीति निर्माणमै बढी केन्द्रित हुनुको कारण के होला? ए, आफ्नै स्वार्थलाई प्राथमिकता, बी, नीति निर्माता नै प्रभावित हुनु र सी, व्यापक सुधारको खाँचो भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, आफ्नै स्वार्थलाई प्राथमिकतामा 70%, बी, नीति निर्माता नै प्रभावित हुनुमा 29% र सी, व्यापक सुधारको खाँचो भएरमा मात्रै 1%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, कोरोना बिमा विपन्न समुदायमा पुर्याउन के गर्नु पर्ला? ए, बिमा कम्पनीलाई बाध्य पार्ने, बी, स्थानीय तहले पहल गर्ने र सी, सरकारले राहत स्वरूप बिमा गरिदिने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको स्कटल्यान्डमा खेल्ने सिरिज स्थगित भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज विज्ञप्ति जारी गर्दै नेपाल, स्कटल्यान्ड र नामिबिया सम्मिलित सिरिज कोरोनाका कारण स्थगित भएको जनाएको हो। सम्बन्धित देशको सरकार र चिकित्सकसँगको छलफलपछि सिरिज स्थगित गर्ने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्कटल्यान्ड सिरिज जुलाई 4 देखि 11 सम्म हुने तालिका थियो। कोरोना भाइरसकै कारण यसअघि अप्रिलमा हुने तालिका रहेको नामिबिया, नेपाल र स्कटल्यान्ड बीचको सिरिज पनि स्थगित भएको थियो। नेपालले गत फेब्रुअरीमा काठमाडौँमा भएको अमेरिका र ओमान सम्मिलित सिरिजबाट लिग 2 को यात्रा सुरु गरेको थियो। अमेरिका विरुद्ध दुवै खेल जितेको नेपाल ओमानसँग भने पराजित भएको थियो। नेपालले 4 अङ्क जोडेको नेलिग 2 सन् 2023 को एक दिवसीय विश्वकप छनौटमा पुग्ने बाटो पनि हो। खेलको समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार लगाइसक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ र नेपाली भाषामा राति 11 बजे हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।